पत्रकार रवि लामिछानेले टेलिभिजन छोड्नु भयो हिजोबाट र टेलिभिजनबाट एउटा रिपोर्ट प्रसारण भएन भन्ने कुरा उहाँले अभिव्यक्तिबाट पनि दिनुभयो। पहिले त अब उहाँले टेलिभिजन संचार जगतमा जमिराखेको मान्छे आफैले एउटा मिडिया सञ्चालन गर्नु भनेको आफैमा गौरवान्वित पक्ष हो यो हैन। जसले नयाँ काम गर्छ म त्यसलाई स्यालुट गर्छु, अभिनन्दन गर्छु। उहाँले टेलिभिजन खोल्दै हुनुहुन्छ त्यो त राम्रो कुरा हो। आफ्नै टेलिभिजन खोल्दै हुनुहुन्छ, तपाईँको के छ उहाँप्रतिको? होइन, मेरो उहाँ असल साथी हो, मित्र हो। उहाँले टेलिभिजन खोल्दा त म खुसी हुन्छु नि। अब अर्को सञ्चारकर्मीले पनि टेलिभिजन ल्याउँदै हुन्छ रविजीले, त राम्रो कुरा हो, यसलाई स्वागत गरौँ क्या। टेलिभिजनमा चाहिँ सबै कुरा प्रसारण हुनुपर्छ भन्छु म टेलिभिजनमा, किनभने हामीले जनताको आवाजलाई रोक्न सक्दैनौँ, जनताको कुरालाई हामीले रोक्न सक्दैनौँ। पहिलोचोटि हाम्रो भेट सम्भवतः होइन, मलाई थाहा छ, मलाई थाहा छ, मलाई लाग्छ पीडातिमा सबैलाई कस्या छन् ऋषि हाम्रो मुटुमै बसा छन् थपाए छन् गाउँमा कसरी सिधामला। प्रसारण भएन भन्ने कुरा वास्तवमा त्यहाँ इस्यु के थियो भन्ने कुरा हुन्छ। कहिलेकाहीँ अब टेलिभिजनबाट हुनसक्छ त्यस्ता कुराहरू प्रसारण गर्न नमिल्ने केही क्राइटेरियाहरू पनि हुनसक्छ होला, होइन? उहाँहरूको विषय हो त्यो। ऋषिदाईसँगै मन्जु दिदी दुवैजना, थ्याङ्क यू सो मच। अब मन्जु दिदीलाई त ऋषिदाईले धेरैचोटि हमला गर्ने, आज सँगै हुनुहुन्छ एउटै कार्यक्रममा, होइन? कस्तो भइरहेछ दाई दोहोरीमा आउँदा चाहिँ कस्तो हुँदैछ? अभियसली उहाँले गीत सङ्गीतलाई सधैँलाई माया गर्ने मान्छे हो, त्यसै पनि एउटा मिडिया पर्सनालिटीको हिसाबले र कलाकारलाई कलाकारितालाई सधैँ रेस्पेक्ट गर्ने मान्छे हो। अलवेज स्याल्युट हिम। कस्तो कस्तो छ यो दोहोरीको माहौलमा? तपाईँ आजकल चाहिँ अलिकति बढी भिज्न थाल्नु भएको छ, एलिजाजी भिडियो खेल्ने भएर हो के हो? होइन होइन, नेपालमा लोकदोहोरीको आफ्नै किसिमको विशेषता छ क्या। हामीले चाहिँ यसको प्रभाव महत्त्व नेपाली जनताको जनजीव्रोमा चाहिँ लोकदोहोरी भनेपछि हुरुक्कै हुने जुन एउटा पछिल्लो समय छ नि, अहिलेको पुस्ता भन्छु म, युवा पुस्ता पनि क्रेज बढ्यो क्या लोकदोहोरीको, कमलजी। त्यसैले मेरो चाहिँ अब एलिजाजी आउनु भएको छ मोडलिङ गर्नु, त आफ्नो ठाउँमा छ, तर पनि लोकदोहोरीलाई मैले सुरुदेखि नै माया गर्थेँ। सुरुदेखि नै म स्कुल पढ्दाखेरि पनि लोकदोहोरी चाहिँ बज्ने बित्तिकै कलाकारहरूले गाउने बित्तिकै छ नि, म त्यहाँ गएर सुन्थेँ, हेर्थेँ, ओहो कलाकारहरू आइरहेछ अरे, लोकदोहोरी आइरहेछ अरे भनेपछि, त्यो किसिमको एउटा क्रेज मेरो सुरुदेखि नै मनदेखि नै उब्जेको एउटा भावना हो क्या। त्यसैले गर्दा आज म जुन किसिमको लोकदोहोरी प्रतियोगिता हुँदाखेरि अथवा प्राइम टाइम टेलिभिजन पनि हामीले मन्जुजीलाई पनि बोलाएर बहस गरेका छौँ, धेरै संस्थाहरूलाई कलाकारहरूलाई गायक गायिकालाई बोलाएर बहस गर्छौँ, किन भन्दाखेरि गीत र सङ्गीतले नेपाली जनताको मन छोएको छ क्या। त्यसैले गीत र सङ्गीत बिनाको मान्छेको कल्पना नै गर्न सकिँदैन। जस्तो अब तपाईँले खेल्नुभएका गीतहरू पनि अहिले करोडको क्लबमा गएको छ, तपाईँ पनि कहीँ कतै दोहोरीमा देखिहाल्नुभयो भने पनि, होइन, त्यसले चाहिँ कतिको उत्साहित बनाउँछ? जस्तै पछिल्लो समय तपाईँले खेल्नुभएको झ्यालमा पर्दा छ नि करोडको क्लबमा गएको छ, होइन? अब धेरैले मलाई भने, होइन, म त सँगैले पुगेँ हो त्यहाँ पनि, तपाईँले बोलाएको हो, होइन, तपाईँहरूले बोलाउनु भयो, होइन, आउनै पर्छ भने म पुगेँ। तर पछिल्लो समय मलाई धेरैले बोलाउनु भएको छ, तर मैले समय दिन सकेका छैन, किनभने म यस्तो पोलिटिकल इस्युमा छु अहिले, देशको राजनीति विषयवस्तुले मलाई बिहानदेखि बेलुकासम्म प्रत्येक दिन छोएको छ क्या। त्यसैले गर्दाखेरि लोक दोहोरीप्रति मेरो सम्मान हुँदाहुँदै पनि मैले पछिल्लो समय समय दिन सकेका छैन, तर म के सङ्कल्प गर्छु भन्दाखेरि म जहाँ छु तपाईँहरूकै साथमा छु, कलाकारकै साथमा छु। मन्जुजी, जस्तो अहिले ऋषिजीको सो पनि अहिले पछिल्लो समय नेपालको नम्बर वान सो हुँदै गर्दाखेरि, र उहाँले जस्तो तपाईँहरू जस्तो कलाकारहरूलाई पनि लगातार लगेर बहस गर्दाखेरि चाहिँ कतिको उत्साह बढ्छ जस्तो उहाँको सोमा जानु? एकदमै, प्राइम टेलिभिजन यस्तो टेलिभिजन बन्यो कि, अझ स्पेसली उहाँको सो, उहाँको प्रोग्राम त उहाँले हरेक गतिविधिलाई समेट्नुहुन्छ कि, त्यसैले त लोकप्रिय छ, होइन? यहाँ कस्तो हुन्छ भने वान वे मात्रै कार्यक्रमहरूलाई टार्गेट गरिन्छ कि राजनीतिक विषयवस्तु मात्रै उठ्छन् कि सांस्कृतिक विषयवस्तु मात्रै उठ्छन् कि धार्मिक मात्रै उठ्छन्, तर उहाँको प्रोग्राममा एज अ होल सबै कार्यक्रमहरू सबै व्यक्तित्वहरू समेटिएको हुँदाखेरि आफैमा एकदमै लोकप्रिय छ, उहाँ आफैमा ट्यालेन्ट पनि हुनुहुन्छ, यो उहाँको खुबी हो, किनभने यसरी सबै व्यक्तिहरूलाई एकै समग्र एकै ठाउँमा लिएर गएर त्यो बहस गर्न सक्नु, ती कार्यक्रमहरूको विषयवस्तु उठान गर्न सक्नु भनेको उहाँको क्षमता हो। मैले अघि भनिसकेँ, ऋषि धमला नेपाली मिडिया जगतको लागि त एउटा होनहार व्यक्तित्व हो, र हाम्रो सपोर्टमा आज हामी त स्पेसली आज राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको कार्यक्रममा छौँ, उहाँको उपस्थिति रह्यो, अघि उहाँको स्पिच थियो जहाँ उहाँले प्राइम टेलिभिजनबाट प्रत्यक्ष रूपमा यहाँका सम्पूर्ण गतिविधिहरूलाई प्रसारण गरिदिनु भएको छ, उहाँको यो सपोर्टको लागि पनि हामी हृदय देख्ने धन्यवाद दिन्छौँ। त्यति मात्रै नभएर मैले अघि भने समग्रमा सबैलाई माया गर्ने एउटा व्यक्ति हो मिडिया क्षेत्रबाट ऋषि धमला। मलाई एउटा कुरा सोध्न मन लाग्यो, मैले क्रस गरिहालेँ, हजुरहरूको पहिलो भेट चाहिँ कहाँ भएको थियो? मलाई यो सोध्न मन लाग्यो, सबैभन्दा पहिलोचोटि पहिलोचोटि हाम्रो भेट सम्भवतः
होइन मलाई थाहा छ, मलाई थाहा छ, मलाई लाग्छ तपाईँ एकदम छिटो सम्झिनु भन्नुहोस् त मन्जुजी। रोल्पामा त होइन है? होइन रोल्पा होइन, रोल्पामा होइन, मौसममा पनि होइन, काठमाडौँमा या रोल्पामा जस्तो लागेको थियो मलाई एकचोटि हाम्रो नेपाली कङ्ग्रेसको कार्यक्रममा चाहिँ। सम्भवतः हजुरले बिर्सिनु भयो कि रोल्पा होइन, होइन रोल्पा होइन, मलाई लाग्छ पोखरा हो। यस पोखरा, पोखरा काङ्ग्रेस कार्यक्रम थियो, पोखरा धेरै भयो, दशकै पुगिसक्यो। काङ्ग्रेस कार्यक्रम थियो, नेपाली कङ्ग्रेस सभा थियो, उहाँ पनि वक्ता हुनुहुन्थ्यो, त्यसै गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो। हो एकदमै थ्याङ्क यू। पहिलो भेटको तपाईँहरूको स्मरण अनुभव चाहिँ कस्तो छ? एकअर्कालाई कसरी चिन्नु भयो, कस्तो सोच्नु भएको थियो तपाईँहरूले त्यतिखेर? अब म त ऋषि धमला भन्ने नाम एकदम लोकप्रिय नाम होइन, उहाँको नाम सुन्ने बित्तिकै अभियसली एकजना व्यक्तिले उहाँलाई भेट्न कति एक्साइटेड हुन्छु होइन, कति एक्साइटेडमेन्ट थिएँ त्यो अवस्थामा। त्यो कार्यक्रममा सँगै रहँदाखेरि वाउ म त हेरेको हेरेकै एकछिन ऋषि धमला अनि उहाँको स्पिच, उहाँको एक्टिभिटिजहरू कति एनर्जेटिक होइन, कस्तो कुल, कस्तो लोयल, सबैलाई समेटेर सबैलाई हाई हेलो गर्न सक्ने क्षमता, त्यो फर्स्ट इम्प्रेसन त मैले उहाँबाट धेरै कुरा सिक्नुपर्छ जस्तो लागेको थियो। जस्तो यो दोहोरीबाट अहिले जुन रूपमा कलाकारहरूको जन्म भइरहेको छ, एउटा सुखद पक्ष चाहिँ के हो भने राम्रा गीत सङ्गीतहरूको प्रोत्साहन भइरहेछ। तर अब जस्तो अहिले लोकगीतमा पनि अहिले अलि बढी चाहिँ पछिल्लो समय भाइरल कलाकारहरूको चाहिँ जमात हुँदाखेरि जस्तो उहाँहरू जस्तो कलाकारहरूलाई असर पऱ्यो कि भन्ने पनि प्रश्न उठ्न थाल्यो। होइन मन्जुजीले अब जहाँ गएर गाए पनि एकदम पपुलर हुनुहुन्छ, हेर्नुहोस् है, उहाँले चाहिँ जनताको मन छुने गीत गाउनुहुन्छ, जनतालाई प्रभावमा पार्ने गीत गाउनुहुन्छ, जनतामा चाहिँ मन्जुजीको गीतको एउटा भिन्नै किसिमको छाप छ क्या, पहिचान छ। उहाँले एउटा गीत गाइसकेपछि मान्छेहरूले त्यो गीतलाई सम्झिरहन्छन्, कहिले पनि बिर्सँदैन। त्यसैले उहाँको आफ्नै किसिमको लोकप्रियता छ, ख्याति छ होइन, हरेक तर तपाईँले उहाँलाई मन पराउँछ, हरेक क्षेत्रसँग उहाँको एकदम राम्रो निकट सम्बन्ध पनि छ, राजनीतिसँग पनि छ, कलाकारितासँग पनि छ, पत्रकारितासँग पनि छ, सबै क्षेत्रलाई समन्वय गरेर लिएर जान सक्ने मान्छे पनि हुनुहुन्छ मन्जुजी। त्यसैले गर्दाखेरि अब भाइरलै बन्नुपर्छ भन्ने छैन क्या, हामीले कन्टेन्ट दिने हो भन्छु म। कन्टेन्टमा कोही भाइरल बन्छ, कोही लोकप्रिय बन्छ, कोही कमजोर होला होइन, तर पनि त्यो यथावत रहनुपर्छ क्या। म चाहिँ के भन्छु भन्दाखेरि पत्रकारिता गर्दाखेरि, राजनीति गर्दाखेरि, गीत सङ्गीतमा हरेक तर तर्फका मान्छेले आफ्नै किसिमको पहिचान र गरिमा र प्रतिष्ठा कमाएको हुन्छ नि त, सधैँ एउटै मान्छे भाइरल बनिरहनु सक्दैन नि त। आज हाम्रो देशमा पोलिटिकल लिडरको कुरा गर्दा भाइरल को छ? केपी सनावली हुनुहुन्छ, यस कारणले भाइरल हुन्छ, उहाँले बोलेको कुरो चाहिँ बहसको विषय भइरहेको छ नि त, प्रचण्ड भाइरल हुन्छ, किन चाहिँ भाइरल हुन्छ, बसको विषय भएको छ नि। त्यसैले गर्दा हामी हरेक तर तर्काको कुरा गर्छौँ है, राजनीतिमा पनि भाइरल भइरहेछ नि त नेताहरू होइन, पछिल्लो समय नत्र नेताहरूलाई मान्छेले सिरियसली लिन्थेन, नेताहरूको स्पिचलाई मान्छेले गम्भीर रूपमा लिन्थेन, त्यसरी बहस गर्थेन। तर आज नेताहरू किन भाइरल भयो भन्दा उनीहरूको जुन आक्रोश छ नि, जुन द्वन्द्व छ नि, विवाद छ नि, जुन नेताहरूले बोल्दाखेरि छ नि, कट्टाचे गर्छ नि, नयाँ नयाँ शब्द फाल्छ नि, अनि त्यसले भाइरल भन्नुभएको छ क्या। अहिले प्रचण्ड र केपी सनावली भाइरल भन्नुभएको छ नि त नेपाली राजनीतिमा, किन के कारणले गर्दा? मैले अस्ति प्रचण्डको एउटा इन्टरभ्यू ल्याएको थिएँ 3 दिन अघि, उहाँले चाहिँ निसन्तान भनिदिनु भयो केपी सनावलीलाई, त्यो अहिले भाइरल भइरहेछ होइन। हिजो प्रधानमन्त्रीले भन्नुभयो, ए म निसन्तान, अनि तपाईँले चाहिँ छोराछोरी सबैलाई के गर्नुभयो, ज्वाइँलाई भनेर भन्नुभयो क्या। त्यसले गर्दा हरेक किसिमको चाहिँ क्रिया प्रतिक्रिया आउँछ। अब देशको नेताहरू त भाइरल हुनुभएको छ, कलाकारहरू पनि भाइरल भन्नुभएको छ, तर भाइरल बन्दाखेरि हामीले के सोच्नुपर्छ भन्दाखेरि, म भाइरल बन्छु भनेर काम गर्ने होइन है, म भाइरल बन्नको लागि काम गर्ने होइन। अब काम गर्दै जाँदा कोही भाइरल बन्छ, कोही भाइरल बन्दैन, कहिले मन्जुजी भाइरल बन्नु होला, कहिले ऋषि धमला भाइरल बन्ला, तर सधैँ एउटै मान्छे भाइरल बनिरहँदैन। तर भाइरल बन्नु नै खराब हो भनेर म भन्दिनँ है फेरि। म अर्को प्रसङ्गतर्फ, तपाईँकै सहपाठी, तपाईँहरूसँगै सहकार्य लगातार गरिराख्नु भएको पत्रकार रवि लामिछानेले टेलिभिजन छोड्नुभयो हिजोबाट, र टेलिभिजनबाट एउटा रिपोर्ट प्रसारण भएन भन्ने कुरा उहाँले अभिव्यक्तिबाट पनि दिनुभयो। पहिले त अब उहाँले टेलिभिजन आफ्नै टेलिभिजन खोल्दै हुनुहुन्छ, तपाईँको के छ उहाँप्रतिको धारणा? होइन मेरो उहाँ असल साथी हो, मित्र हो, उहाँले टेलिभिजन खोल्दा त म खुसी हुन्छु नि। एउटा कुरो के भन्नुहुन्छ भने सुन्नुहोस् है, तपाईँलाई म प्रष्ट भन्छु, जसले नयाँ काम गर्छ म त्यसलाई स्यालुट गर्छु, अभिनन्दन गर्छु। उहाँले टेलिभिजन खोल्दै हुनुहुन्छ त्यो त राम्रो कुरा हो, किनभने हामी कहाँ एउटा प्रचलन थियो टेलिभिजन चाहिँ खोल्दाखेरि लगानीकर्ताहरूले चाहिँ उद्योगपति व्यापारीले मात्रै टेलिभिजन खोल्छ भन्ने थियो, तर ट्रेन त एकदम परिवर्तन भयो नि, सोच त परिवर्तन भयो नि। अब ऋषि धमलाले एउटा टेलिभिजन ल्याएको थियो, प्राइम टाइम टेलिभिजन, अब अर्को सञ्चारकर्मीले पनि टेलिभिजन ल्याउँदै हुन्छ रविजीले, त राम्रो कुरा हो, यसलाई स्वागत गरौँ क्या। म त भन्छु पोजिटिभली हेरौँ, हामीले नेगेटिभली नगरौँ क्या, हरेक कुरामा समीक्षा। अन्तिम विधायकको चाहिँ कार्यक्रम अलिकति सकारा मैले हेर्न पाएको छैन, पढ्न पाएको छैन होइन, म भन्छु किनभने टेलिभिजनमा चाहिँ सबै कुरा प्रसारण हुनुपर्छ भन्छु म टेलिभिजनमा, किनभने हामीले जनताको आवाजलाई रोक्न सक्दैनौँ, जनताको कुरालाई हामीले रोक्न सक्दैनौँ।
होइन दाइले भन्छ जस्तै एउटा संसार जगतमा जमिराखेको मान्छे आफैले एउटा मिडिया सञ्चालन गर्नु भनेको आफैमा गौरवान्वित पक्ष हो यो होइन हामीले खुला हृदयले नै स्वागत गर्न योग्य छ अब तपाईँले भनेको त्यो प्रसारण भएन भन्ने कुरा वास्तवमा त्यहाँ इस्यु के थियो भन्ने कुरा हुन्छ कहिलेकाहीँ अब टेलिभिजनबाट हुनसक्छ त्यस्ता कुराहरू प्रसारण गर्न नमिल्ने केही क्राइटेरियाहरू पनि हुनसक्छ होला होइन उहाँहरूको विषय हो त्यो यसमा हामी बोलेर बहस गर्नु उचित लाग्दैन मलाई ओके अब जस्तो रिचदाई अब यो राजनीतिक विषयमा जोड्यौँ न अन्तिममा होइन यो अहिले पछिल्लो समयको अलिकति बढी पेचिलो भनेको अहिले आज पनि दुई पक्षको फरक फरक भेला छ एउटा शक्ति प्रदर्शनमा छ होइन प्रचण्ड माता पसे र एउटा चाहिँ आफ्नो ओडा भेलामा छ काठमाडौँमा यो दुईको चाहिँ लडाइँ कसको लागि आफ्नै अस्तित्वको लागि भन्छु म राजनीति भनेको के त अस्तित्वको लागि नि केपी शर्माले आफ्नो अस्तित्वको लागि लड्नु भएको छ प्रचण्ड माधवको नेपालले अस्तित्वको लागि लड्नु भएको छ नि त किनभने पार्टी फुटिसकेको छ अब को शक्तिशाली हो नि होइन को शक्तिशाली हुने होडबाजी हो नि त यो त केपी शर्माओलीलाई पनि पार्टीको वैधानिकता चाहिएको छ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व मैले गर्न पाउनुपर्छ मेरो अधिकार हो म वैधानिक हो भनेर उहाँले भनिरहनु भएको छ प्रचण्ड माधवको नेपालले पनि भन्नुभएको छ वैधानिक म हुँ मैले पाउनुपर्छ भनेर उहाँहरूको पनि अभिव्यक्तिहरू आइरहेको छ अब अदालतमा तपाईँलाई थाहा छ संविधानको व्याख्या त अदालत हो अदालतले संविधानको व्याख्या गरेर संविधान पुनस्थापनको एजेन्डा त अदालतमा गइसकेको छ संविधान इजलासमा बहसको विषय भएको छ त्यसैले गर्दाखेरि अब एक पक्ष भनिरहेछ संसद पुनस्थापना अर्को पक्ष भनिरहेछ निर्वाचन प्रधानमन्त्री भन्नुभएको छ निर्वाचन प्रचण्ड माधवका नेपाल भन्नुभएको छ संसद पुनस्थापना अब के गर्छ भन्ने कुरा अदालतको कोर्टमा बल्छ क्या त्यसैले हाम्रो देशमा न्यायालयलाई हामीले निष्पक्ष ढङ्गले काम गर्न दिनुपर्छ न्यायालयमाथि दबाब सिर्जना गर्नु हुँदैन न्यायमूर्तिहरूले धेरै कुरा बुझ्नु भएको छ नेपालको संविधानको व्याख्या त न्यायमूर्ति नै हो सर्वोच्च अदालतै हो त्यसैले गर्दा अदालतमा विचारधीन मुद्दामा हामीले बहस पनि गर्नुहुन्न भन्छु म त किनभने अहिले नेताहरूको एउटा केन्द्रबिन्दु अदालत भएको छ होइन कतिपयले अदालतको पक्षमा कतिपयले विपक्ष पनि बोलेका छन् तर अदालतले निर्णय गर्दाखेरि सबै कुरा हेर्छ नि त त्यसैले गर्दाखेरि अहिले नेपाल कम्युनिस्ट पार्टीको दुवै समूहको लडाइँ भनेको को शक्तिशाली हुने को बलियो हुने को आधिकारिक हुने कसले बाजी मार्ने प्रधानमन्त्रीले चाहिँ बाजी मार्ने कि प्रचण्ड माधवका नेपालले बाजी मार्ने त्यसको लागि लडाइँ हो क्या जस्तो अब प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो एउटा समारोहमा भन्नुभएको छ पत्रकारहरू पछिल्लो समय पीड पत्रकारिता गर्न थाले भनेर भन्नुभएको छ यो इङ्कित अब धेरै पत्रकारहरूलाई पर्न सक्छ इभन तपाईँ पनि त्यहाँभित्र जोडिनु भएको छ राजनीतिक विषयमा अलिक बढी बहस गर्ने भएको हुनाले यसलाई कसरी चाहिँ तपाईँले आफ्नो समीक्षा गर्नु अब प्रधानमन्त्री केपी शर्मा ओली हेर्नुहोस् है एकदम बोल्न निर्तक्क साथ आफ्नो कुरा राख्न माहिर नेता हो उहाँ हरेक कुरामा बोल्न सक्नुहुन्छ हरेक कुरामा बहस गर्न सक्नुहुन्छ उहाँको विलक्षण प्रतिभा छ भन्छु है म नेपालको नेताहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीमा जति बोल्ने कला मैले पछिल्लो समय होइन मैले त प्रचण्डसँग नि इन्टरभ्यू ल्याएको छु धेरै पटक नि 50 पटक इन्टरभ्यू ल्याएको छु मैले प्रचण्डको केपी शर्मा ओलीको नि मैले धेरै अन्तर्वार्ता लिएको छु मलाई के लाग्छ भन्दाखेरि उहाँहरूले जुन कुरा गर्नुभएको छ प्रधानमन्त्रीले जुन पित पत्रकारिताको कुरा गर्नुभयो अब पित पत्रकारिताको कुरा गर्दाखेरि यसमा चाहिँ मेरो भनाइ के छ भन्दाखेरि प्रधानमन्त्रीले अब के इस्युमा भन्नुभयो त्यो हेर्नुपर्छ क्या मैले प्रधानमन्त्रीले कुन विषयवस्तु चाहिँ पित पत्रकारिताको कुरा गर्नुभयो त्यतातिर गएर मैले विश्लेषण र समीक्षा गरेर मात्रै मैले भन्न सक्छु तर हाम्रो देशमा पत्रकारिता क्षेत्र सशक्त छ प्रभावकारी छ नेपालमा सबै पत्रकारहरू व्यवसाय पत्रकारिता गरिरहेछन् तर पत्रकारितामा पनि कमी कमजोरी होला है पत्रकारिता क्षेत्र सबै दुधले धोएको छ नआएको छ भनेर म भन्दिनँ क्या त्यहाँ पनि कमी कमजोरी छ क्या त्यहाँ पनि कमी कमजोरी छ सुधार्नुपर्छ पत्रकारहरू पनि तटस्थ हुनुपर्छ निष्पक्ष हुनुपर्छ पत्रकारहरू पनि व्यवसायी हुनुपर्छ पत्रकारहरूले जनताको सत्य तथ्य समाचार सम्प्रेषण गर्नुपर्छ जनतालाई अवेरनेस गराउनुपर्छ तर पित पत्रकारिताको कुरा गर्दाखेरि प्रधानमन्त्रीको आफ्नो कुरा हो त्यतातिर म धेरै बहस गर्न चाहन्न अब मन्जु दिदी अब दाइलाई केन्द्रित गरेर एउटा गीत गाएँ कस्तो केन्द्रित गर्ने हो र जहिले अब ऋषि धमला हामीमाथि हमला गर्ने मान्छे होइन अब त्यस्तो अन्त अन द स्पोट के गर्ने हो त गफै गरौँ न गफ त मजाले भइरहेछ होइन किनभने तपाईँ एउटा कुशल एक समयको कुशल सञ्चारकर्मी पनि हो दिदी होइन त्यो हिसाबले अब आज गायिकाको रूपबाट चाहिँ ऋषि हाम्रो मुटुमै बसा छन् थपाए छन् गाउँमा कसरी सिधामला स्पेसली यो गीत मैले उहाँलाई किन टार्गेट भने नि उहाँका बोली उहाँका शब्दहरू उहाँका समाचारहरू धुवासरी नै फैलिन्छन् के त्यसरी उहाँलाई डेलिगेट गरेको थ्याङ्क यू सो मच हाम्रो देशको पत्रकारिता लोकदोरीमा तपाईँहरूको जुन भूमिका छ नि म स्यालुट गर्न चाहन्छु तपाईँहरूलाई तपाईँहरूले लोकदोरीलाई जसरी स्थान दिनुभएको छ पछिल्लो समय खास गरी सोसल मिडियाले भन्छु म
त्यो सबैको लागि चाहिँ नि अनुकरणीय उदाहरणले काम तपाईँहरूले गर्नुभएको छ। त्यसैले नेपाली पत्रकारिता जगतमा तपाईँहरूले पुर्याउनु भएको योगदानको म उच्च मूल्याङ्कन गर्न चाहन्छु र आगामी दिनमा तपाईँहरूको म झन् प्रगति चाहन्छु। नेपालमा लोकदोरीलाई माया गर्ने पत्रकारहरूमा तपाईँहरू पर्नुहुन्छ क्या सबभन्दा बढी, पछि म आउँ, सुरुमै तपाईँहरूको भूमिका छ। एकदमै पछिल्लो समयमा चाहिँ अब सोसियल मिडियाको जस्तो युट्युब च्यानलहरूले चाहिँ अझै दोहोरीलाई चाहिँ अझै विशेषतः मलाई के लाग्छ भने यो लकडाउनको पिरियडमा जुन प्रत्यक्ष दोहोरीहरू युट्युबहरूमा डाउनलोड भएर हाम्रा श्रोता दर्शकहरूले सुन्न पाउनुभयो त्यो पनि उहाँहरूको लागि ठुलो राहतको पक्ष भयो र तपाईँहरूले पनि दोहोरीप्रति गरेको एउटा योगदान हो। यो भनिरहँदा फेरि सबै पक्षहरू सबल पनि छैन है, म त्यसरी पनि बोल्दिनँ दाइ, किनभने युट्युबको नाममा होइन विभिन्न कन्ट्रोभर्सीहरू बनाएर विभिन्न एजेन्डाहरू उठाएर विभिन्न फन्डाहरू गरेर अब कति कुराहरू पत्रकारिता भन्दा पनि बाहिर आएर आएका कुराहरू पनि छन्। त्यसमा चाहिँ तपाईँ हामी सजग बन्नुपर्छ किनकि यो हाम्रो दायित्व हो, यो हाम्रो सम्पत्ति हो, हामीले आफैले नहेरे कसले हेर्छ भन्ने कुरा हुन्छ। हुन्छ, धन्यवाद, थ्याङ्क यू।